इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्डहरूलाई नदिउँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन, सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ, एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश। नमस्कार। कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईमाझ आउने गर्दछौँ। आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण 2वटा विषयवस्तु तपाईमाझ प्रस्तुत गर्ने गर्छौँ। आजको श्रृङ्खलामा प्रवेश गर्नुभन्दा पहिले तपाईँले गुनासा र जिज्ञासा पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासा र समस्याहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ। दर्शकवृन्द, आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण विषयवस्तुलाई स्थान दिने गर्छौँ र आज हामीले यो साता प्रसारण गरेको मृगौला रोगसँग सम्बन्धित विषयवस्तुलाई स्थान दिनेछौँ। खास गरी कोभिड-19 को सङ्क्रमण हुँदै गर्दा श्वास प्रश्वासमा समस्या हुने गर्छ र श्वास प्रश्वासको समस्याले मृगौलामा असर पर्छ कि पर्दैन भन्ने खालको जिज्ञासा हामीमाझ आएको थियो र अर्को जिज्ञासा थियो कोरोना भाइरस विरुद्धको खोप मृगौलाका बिरामीले लगाउन हुन्छ कि हुँदैन भन्ने खालको जिज्ञासा थियो। यो जिज्ञासा समाधानका लागि हामीले सम्बन्धित विज्ञसँग कुराकानी गरेका थियौँ। अब क्रममा हामीले मृगौला रोग विशेषज्ञ डाक्टर चित्तरञ्जन शाहसँग गरिएको कुराकानी तपाईमाझ प्रस्तुत गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो हामीले अब यो 1 वर्ष अगाडिदेखि नै कोरोना भाइरससँग जुझ्दै गर्दाखेरि विभिन्न समस्याहरू झेल्यौँ। लकडाउन पनि भयो, स्वास्थ्य उपचारका केही कुराहरू हाम्रा रोकिए पनि अहिलेको अवस्थामा कोरोना भाइरसको महामारीको जोखिम रहँदै गर्दा मृगौला रोगीहरूको अवस्था कस्तो छ यति बेला? हजुर, अब मृगौला रोगीहरूको कुरा गर्दाखेरि आज मृगौला रोग दिवस नै यो एउटा विशेष दिन पनि हो र 1 वर्षदेखि हामी यो कोभिड-19ले गर्दा ग्रसित छौँ र मृगौला रोगीहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभावित भएको छ, यसबाट नभएको होइन। अहिले वर्षेनी हेर्ने हो भने हाम्रो लगभग 3000 जति नयाँ मृगौला रोगीहरू हाम्रो थपिँदै रहन्छ वर्षेनी। यो मृगौला रोगीहरूमा अहिले हेर्दाखेरिमा के देखियो भने जति पनि डायलाइसिस गराइरहेको थियो सुरुको खण्डमा यो अब कोभिड-19 आए पछाडि यो डायलाइसिसमा साह्रै नै प्रब्लम भयो। पोजिटिभ केस, नेगेटिभ केस, कसलाई गर्ने नगर्ने, कसरी गर्ने भन्ने कुरा साह्रै अन्यल थियो। तर बिहारै यो अब डायलाइसिस अति आवश्यक कुरा हो, हप्ताको कमसेकम 2 दिन त चाहिन्छ नै भनेर जसो तसो गरिकन सुरुमा मेन्टेन भयो। अहिले आएर यो कुराहरू अब डायलाइसिसको कुरा कहिले रोकिएन। अहिले पनि निरन्तर यो हामीले दिइरहेछौँ डायलाइसिसको सेवा। यसमा चाहिँ कुनै फरक परेको छैन। तर के देखिएको छ भने जति पनि क्रोनिक किडनी डिजिज सिकेडीका बिरामीहरू छन् जुन डायलाइसिसमा छन्, यो कोभिड लागे पछाडि बढीभन्दा बढी मोर्टालिटी उनीहरूकोमा देखिएको छ। अब यो मृगौला रोगले गर्दा हो कि कोभिड रोग भन्न चाहिँ गाह्रो थियो, किनकि सुरुमा अब कोभिड-19 भनेको यो सास प्रश्वासबाट लाग्ने रोग हो, यसले किडनीले असर पार्छ पार्दैन भन्ने अन्यल थियो। तर बढी मोर्टालिटी चाहिँ नि सिकेडीको केसेसहरूमा देखियो। डायलाइसिसमा भएका बिरामीहरू जुन औषधिहरू लिइरहेछन्, स्टेरोइड लिइरहेछन्, यिनीहरूमा पनि यो सङ्क्रमणको दर अलि बढी नै देखियो सिकेडीमा।
त्यस पछाडि नर्मल बिरामीमा पनि एक्युट रेनल फेलुअर या ग्लोमेरुलर नेफ्राइटिस जसले गर्दा पछि सिकेडी डेभलप हुन्छ यस्तो कुराहरू देखियो। ट्रान्सप्लान्ट त 1 वर्षदेखि लगभग थपै गर्यौँ, किनकि ट्रान्सप्लान्टको बिरामी त एकदमै जोखिममा हुन्छन्। यो सङ्क्रमणदेखि लिएर र मृत्युदर पनि बढी नै हुन्छ ट्रान्सप्लान्टकोमा। यसकारण ट्रान्सप्लान्ट अहिलेसम्म रोकेकै छ, किनकि त्यसमा रोगी सँगसँगै एकजना निरोगी स्वस्थ व्यक्तिको पनि किडनी निकालेर अर्कोमा राख्ने भएको हुनाले उहाँ पनि साह्रै नै रिस्कमा भएको हुनाले अहिले चाहिँ ट्रान्सप्लान्ट रोकेकै अवस्थामा छ। तर चाँडै नै यो अब सुरु गर्ने तर्खरतिर हामी लागिरहेछौँ। जस्तो डाक्टर साहबले डायलिसिसको कुरा गर्दा पहिला 3 पटक गर्नुपर्थ्यो, अहिले चाहिँ हप्तामा 2 पटक गरिएको छ, समय घटाइएको छ भनौँ। अब यसले दीर्घकालीन असर पर्छ कि पर्दैन मृगौलाको त्यो डायलिसिस गराइरहेका बिरामीहरूलाई? हजुर, यो मृगौलाको रोगीको लागि डायलाइसिस भनेको हजुरको केही समयलाई उहाँको लाइफलाई या निरन्तरता दिने एउटा प्रोसेस हो। पर्मानेन्ट उपाय चाहिँ डायलाइसिस होइन। डायलाइसिस भन्नुको मतलब जस्ट बाँच्नको लागि भनौँ न एक किसिमले सहज बनाइदिन्छ, उसको रोगको लक्षणहरू चाहिँ कम हुने, उसबाट देखिने प्रभावहरू चाहिँ कम हुने भन्ने हुन्छ। पर्मानेन्ट सल्युसन भनेको त हामीले ट्रान्सप्लान्ट नै हो, तर ट्रान्सप्लान्ट पनि त्यति नै जोखिमपूर्ण हुन्छ एकचोटि किडनी लागिसके पछाडि, किडनी डिजिज भइसके पछाडि। डायलाइसिसले मात्रै चाहिँ पुग्दैन बिरामीलाई। तैपनि हामीले एटलिस्ट 3 दिन गऱ्यौँ भने ल बिरामी चाहिँ एकदम अलि लामो समय बिरामीको लन्जेभिटी बढ्छ। तर पनि यो कोभिडको बेलामा धेरै एक्सपोजर नहोस्, बिरामी धेरै आवत जावत गर्न नपरोस्, ताकि अस्पतालमा त हरेक किसिमका बिरामीहरू हुन्छन्, कसलाई कोभिड छ छैन भन्न सकिन्न। फेरि इन्क्युबेसन पिरियडमा कोभिड लागेको बिरामीबाट पनि बिरामी चाहिँ सर्ने, लक्षण नदेखेका व्यक्तिहरूबाट पनि सर्ने भएको हुनाले त्यो एक्सपोजर पनि कम होस्, एटलिस्ट 2 दिन भएर पनि यो सस्टेन गर्न सकोस् भनेर हामीले 2 दिनमा चाहिँ त्यसलाई कमसेकम 2 दिन गर्न सुरु गरे। जस्तो डाक्टर साहब अब श्वास प्रश्वास र मृगौलाको सम्बन्ध चाहिँ रहन्छ। श्वास प्रश्वासमा समस्या भनेको कोभिडको कारणले हुने गर्छ। यो कोभिड लगाइसकेपछि मृगौलामा थप असर पर्ने सम्भावना के रहन्छ? यो चाहिँ हजुर, यो चाहिँ नै प्रत्यक्ष नै असर देखिएको छ कोभिडको बिरामीमा। मैले भनिहालेँ, कोभिडको बिरामीलाई पनि मृगौलाको रोगहरू देखिएको छ। एक्युट रेनल फेलुअर भनेको तुरन्त किडनी चाहिँ फेल भएको देखिने, जस्तै सङ्क्रमण बढ्यो, इन्फेक्सन बढ्यो, बिरामी सेप्सिसतिर गयो या एकदम भाइरल लोड बढी भएर बिरामी एकदम सिकिस्त छ भने सबभन्दा पहिले नै देखिने पिसाब कम आउने मृगौलामा असर देखिहाल्छ। यसले गर्दाखेरि ग्लोमेरुलर नेफ्राइटिस एक किसिमको किडनी डिजिज हो, जसले पछि गएर चाहिने क्रोनिक किडनी डिजिजमा कन्भर्ट गर्छ। त्यो कुराहरू चाहिने प्रत्यक्ष देखिएको छ। पिसाबमा अब डाइरेक्ट हो कि होइन भन्न चाहिँ गाह्रो थियो, तर पनि पिसाबमा हामीले कोभिड भाइरसका केही न्युक्लिक एसिड्सहरू, टुटेका डिएनएहरू पनि भेटेका छौँ। त्यस कारणले यो चाहिने असर परेको देखियो। पिसाबबाट निस्किन्छन् र किडनीमा पनि पुग्छ भन्ने कुरा प्रत्यक्ष रूपमा देखिएको छ। जस्तो डाक्टर साहब अब हामीले आफ्नो मृगौला स्वस्थ छ छैन, समस्या आयो भन्ने कुरा के कुराबाट थाहा पाउन सक्छौँ? लक्षणहरू कस्तो हुन्छ? हजुर, अब यो मृगौलाकोमा कस्तो छ भने हजुरको 2टा मृगौला हुन्छ। अब कुनै कारणवश एउटा मृगौला ड्यामेज भइसकेर पनि अर्को मृगौलाले चाहिँ नि काम गरेर मान्छे चाहिँ नर्मल स्वस्थ रूपमा रहन्छ। तर 2टै मृगौला यदि 90% भन्दा बढी ड्यामेज भएपछि बल्ल चाहिँ नि यसले किडनीले काम गरेन, यसको फेलुअरको लक्षणहरू देखिन्छ। लक्षणहरू देखिनु जस्तै जिउ हात चुनिनु, पिसाबको मात्रा घट्नु, सास फुल्नु, खोकी लाग्नु बिरामीलाई, यस्ता लक्षणहरू चाहिँ नि सुरुवाती लक्षणहरू हुन्छ। यसले गर्दाखेरि यही कुरा चाहिँ नि अब क्रोनिक रेनल डिजिजमा गएपछि बिरामीमा क्याल्सियमको कमी हुनु, रगतको मात्रा घट्नु, किनकि रगत बन्ने विभिन्न हर्मोन्सहरू भन्छौँ हामीले, हेमोपोटिक्सहरू, यिनीहरू चाहिँ किडनीबाट निस्किने हुनाले त्यो समस्याहरू चाहिँ देखिन्छ। डाक्टर साहब जस्तो मृगौला प्रत्यारोपण गरिएको पनि अवस्था हुन्छ, कतिपयले 2 पटक पनि गर्नुभएको छ। यसमा चाहिँ अब सुरुवाती अथवा प्रत्यारोपण गरिरहेकामा त्यो कोभिडको जोखिम फरक हुन्छ कि एकै नासको हुन्छ, के हुन्छ यो चाहिँ? हजुर, फरक हुन्छ। किनभने अब यो मृगौला एउटा व्यक्तिको मृगौला अर्को व्यक्तिमा राख्नु भनेको हरेक व्यक्तिको आफ्नो इम्युन सिस्टम हुन्छ। र बाहिरबाट कुनै पनि फरेन बडी आफ्नो जिउमा ल्याएर राख्नु भनेको मतलब जिउलाई त्यसलाई एक्सेप्ट गराउनले हामीले के गर्छौँ भने आफ्नो जिउको रोगबाट लड्ने क्षमता या जुन प्रतिरोधक क्षमता हुन्छ त्यसलाई चाहिँ हामीले घटाउँछौँ, ताकि त्यो बाहिरी अङ्गलाई यसले रिजेक्ट नगरोस् भनेर। त्यो चाहिँ नि अङ्गलाई एक्सेप्ट गर्नले गरेको हुन्छ। तर यता के हुन्छ भने त्यसले गर्दाखेरि बिरामीको आफ्नो चाहिँ इम्युनिटी कम भएको हुन्छ। यस्ता औषधिहरू हामीले प्रयोग गरेका हुन्छौँ। त्यसले गर्दा कम भएको बेलामा अब आफ्नो इम्युनिटी कम छ, किनभने त्यो किडनीले चाहिँ जिउमा लिनु छ, जिउमा राखिराख्नु छ, तर आफ्नो यतातिर चाहिँ रोगबाट लड्ने क्षमता घटेको हुनाले विभिन्न अन्य रोगहरू पनि लाग्ने सम्भावना अरू व्यक्तिहरूको तुलनामा धेरै बढी हुन्छ। सजगता अलि बढी अपनाउनु पर्ने हुन्छ। जस्तो अब मृगौलालाई स्वस्थ राख्नको लागि अब सबैले अपनाउनु पर्ने विभिन्न मापदण्डहरू होलान्, त्यो के हुन सक्छन्? हेर्नुहोस्, मृगौला
मृगौलाको रोगीहरूलाई मृगौलाको रोगीहरूलाई या स्वस्थ व्यक्ति जसलाई मृगौलाको रोग लाग्नबाट बच्नु छ भने एटलिस्ट हामीले आफ्नो के ख्याल राख्नुपर्छ भने हामीले पिउने पानीको मात्रा यसरी राख्नु पर्यो कि कमसे कम 1.5 देखि 2 लिटर पिसाब हामीले फेरेको हुनुपर्छ 24 घण्टाभित्रमा। पहिलो चाहिँ त्यो हो। अर्को कुरा के छ भने नुनको मात्रा सकेसम्म कम खानु पर्यो र रेड मिट्सहरू, बढी प्रोटिन भएका कुराहरू, बढी तेलीय कुराहरू जसबाट बढी फ्याट हाम्रो जिउमा आउँछ यस्ता कुराहरूले हामीले एभोइड गर्नु पर्यो सुरुदेखि नै। नियमित व्यायाम चाहिँ गर्नु पर्यो, वेट चाहिँ बढ्न दिनु भएन। यी कुराहरूमा हामीले सुरुदेखि नै ध्यान दिनुपर्ने हुन्छ ताकि मृगौला चाहिँ नि हाम्रो स्वस्थ रहोस्। अरू त धेरै कारणहरू छन् तर केही प्रिभेन्टेबल कजेसहरू चाहिँ हामीले यसबाट बच्न सक्छौँ, रोक्न सक्छौँ। यसैगरी यो साता हामीले प्रसारण गरेको अर्को महत्त्वपूर्ण विषयवस्तु थियो मुहार र दाँतसँग सम्बन्धित विषयवस्तु थियो। खास गरी हामीले कोरोना भाइरसको जोखिमबाट बच्दै गर्दा धेरैजसो समय मास्क प्रयोग गर्नुपर्ने हुन्छ र मास्क प्रयोग गर्दै गर्दा अनुहारमा कस्तो खालको समस्या आउन सक्छ अथवा मुखको स्वास्थ्यमा कस्तो असर पर्न सक्छ। अर्कोतर्फ मुखको स्वास्थ्यको उपचार गर्ने डाक्टरहरूले कस्तो खालको समस्या झेल्नु भएको छ यो विषयमा हामीले यो साता केन्द्रित रहेर कुराकानी गरेका थियौँ। अब क्रममा मुख तथा अनुहार रोग विशेषज्ञ डाक्टर सुभाष घिमिरेसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दछौँ। डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, विशेष गरी अब यो कोरोना भाइरसको चर्चा गरिरहँदाखेरि मुख तथा यो अनुहारको विषय पनि उत्तिकै संवेदनशील विषय रहेको छ। विशेष गरी यो पिसिआर परीक्षण गरिरहँदाखेरि हाम्रो नाक, मुख अथवा त्यो पिसिआर परीक्षणको नमुना सङ्कलन गर्ने क्रममा पनि ती अङ्गहरूको प्रयोग हुने गरेको थियो र हुने गर्छ। र विशेष गरी अब यो कोरोनासँग जोडेर तपाईँ आफै एउटा विशेषज्ञ भएको नाताले मुख र यो अनुहारको विषयलाई कसरी जोड्नुहुन्छ? धेरै धेरै धन्यवाद। यो बहुतै महत्त्वपूर्ण र यो जुन कोभिड-19 को समयमा जुन अहिले चलिरहेको छ त्यो समय एकदमै यो मुख स्वास्थ्यको महत्त्वको विषयमा, अनुहारको विषयमा यो बडा इम्पोर्टेन्ट भएको छ। अझै यसमा चाहिँ गहनतापूर्वक सबैले ध्यान पुर्याउनु पर्ने, सोच्नुपर्ने अवस्था पनि आएको छ। यो मुखलाई म अलिकति यसको विषय बताउँछु। यो मुख स्वास्थ्य अथवा मुखको कस्तो चिज हो भने मुख चाहिँ प्रमुख द्वार हो। प्रमुख द्वार हो। सम्पूर्ण राम्रा चिज नराम्रा चिज मुखैबाट जान्छन् र जस्तो तपाईँलाई जन्मिनुभन्दा अगाडि एउटा बच्चा नाभिले आमासँग जोडेको हुन्छ भने जन्मिसकेपछि सम्पूर्ण चिज मुखै हो। मुखलाई चाहिँ अलिकति इम्पोर्टेन्स दिन सक्यो। अनि मैले द्वारको कुरा गरेँ। अब भनौँ न सम्पूर्ण नराम्रो चिज राम्रा चिज। अब अहिले कोभिड-19 को कोभिड पनि मुखैबाट र नजल क्याभिटी मतलब नाकबाट र मुख र नाकबाट चाहिँ प्रवेशद्वार त्यही। र हामी फेरि त्यो चिकित्सक हौँ जसले मुख र नाकको अगाडि बसेर डिल गर्नुपर्छ। एउटा चाहिँ पेशागत समस्या र अर्को कुरा त्यो चाहिँ के छ भने फैलिने समस्या। यी समस्याहरूको बावजुद पनि कसरी प्रिकसनमा जानुपर्दछ, कस्तो समस्या छ, किनभने यो मुख स्वास्थ्य यो बेलामा अझ गम्भीर भएर सबैले सोच्नुपर्ने। र मैले के भन्छु भने यो सुरुमा पनि मैले भनेको थिएँ, हाम्रो अस्पतालले पनि यो कुरालाई अलि भिन्न ढङ्गले उठाएको पनि थियो। के छ भने यो हावाबाट सर्दैन, एक त भाइरस हावाबाट सर्दैन र मुखलाई चाहिँ के छ भने जोखिमयुक्त छन चाहिँ छ तर यो चाहिँ ड्रपलेट माध्यमबाट जान्छ, थुकको माध्यमबाट जान्छ र थुकको माध्यमबाट जाने हुनाले यदि डाक्टरले मास्क लगाउनु पर्ने हुन्छ भने यदि मास्क लगायो भने त्यसको लेभल जुन छ तपाईलाई के छ भने सर्ने लेभल चाहिँ, किनभने त्यो थुकको मात्रा चाहिँ मास्कले रोक्छ तर हावालाई त रोक्न सक्दैन। हावालाई नरोक्दा हावाबाट सर्यो भनेदेखि त तपाईँको त्यो सर्ने नै हो। तर हावाबाट नसर्ने हुँदाखेरि मुखको क्याभिटीमा नजाँदाखेरि चाहिँ तपाईलाई एक त डाक्टर बचत हुने भयो अथवा डाक्टरको चाहिँ जुन छ हावा चाहिँ बिरामीमा नजाने भयो। भन्नु पर्दाखेरि के छ भने अलिकति प्रिकसन गरेर मिलाउन सकियो भने बिरामी र डाक्टर स्वयं त्यो जोखिमबाट मुक्त हुन्छ। त्यसैले हामीले हाम्रो अस्पतालले अथवा हामीले पनि त्यो कुरालाई मध्यनजर राख्दै हामी अगाडि बढेका छौँ। जस्तो अब यो कोरोना भाइरससँग मुखको सम्बन्ध जुन हामीले स्वाब लिने गर्छौँ नि, स्वाब लिन्छौँ नाकबाट मुखबाट स्वाब सङ्कलन गर्ने गरिन्थ्यो र अहिले त्यो
पिसिआर अलिकति कम पनि भएको छ, जुन हिसाबले परीक्षण भएको थियो सुरुमा, त्यो मुखैबाट लिनुपर्ने कारण अथवा नाकैबाट लिनुपर्ने कारण अथवा अनुहारका ती अङ्ग भागहरूबाट लिनुपर्ने कारण चाहिँ के देख्नुहुन्छ, अथवा त्यसको वैज्ञानिक कारणहरू के हुन सक्छन् र त्यसको चुनौती अथवा यो कोरोनासँग सम्बन्ध अलिकति बुझाइदिनु न हाम दर्शकहरूलाई। अब एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो। यो सबै जान्नुपर्ने एउटा कुरा त पहिलो कुरा चाहिँ म पिसिआरको विषयमा सुरुमा आतंक हुँदाखेरि पनि पिसिआर यसो गर्दा पनि पिसिआर उसो गर्दा पनि पिसिआर भन्ने चलन थियो। अब यो पिसिआर चाहिँ वास्तवमा यदि सिम्पटम भएका व्यक्तिहरूलाई गर्न मिल्यो र प्रिकसनरी इनिसियली स्टेजमा ट्रिटमेन्ट गर्दाखेरि चाहिँ उसलाई हेर्नुपर्ने विषय त आफ्नो ठाउँमा छँदैछ, आवश्यकता अनुसार गर्नुपर्छ भन्ने कुरा छ, त्यसमा भिन्न रहेछ। अब यसमा मुखैमा किन अथवा अनुहारका भागहरूमा चाहिँ किन चेक गरिन्छ अथवा यसको चेक गर्दाखेरि नर्मली के हो त भने यो भाइरस चाहिँ नर्मल्ली तपाईँ मैले अघि नै भने यो प्रमुख द्वार हो र तपाईँलाई लङ्समा जाँदा यसले लङ्समा जाँदा असर गर्ने मात्रै हो। तपाईँ नर्मल्ली यदि यो भाइरस चाहिँ तपाईँलाई अन्ततिर गयो भने त्यसले कुनै असर गर्दैन। अब हामीसँग जाने माध्यम भनेको नाक र मुखबाट त्यो लङ्समा जान्छ, जसले गर्दाखेरि के छ भने नाकमा र जुन भाइरस जुन जान्छ त्यो भाइरस पनि तपाईँको मुखैभित्र जानु पर्यो, नाकैभित्र जानु पर्यो। भाइरस जिउमा लागेर अथवा अन्ततिर भाइरस आएर पनि तपाईँलाई त्यसले असर गर्दैन। त्यसले गर्दाखेरि हामीले चेक गर्दाखेरि चाहिँ नर्मली जस्तो यदि इन्फेक्टेड भएको केस छ भने पनि भाइरस मल्टिप्लाई भएर तपाईँको घाँटीमै आउने भयो होइन, घाँटीमै आउने भयो, खोक्दा हाछ्यौँ गर्दा होइन, अब तिनीहरू बाहिर आउने भए भने जुन सङ्क्रमण जान्छ त्यो सङ्क्रमण पनि तपाईँको त्यही घाँटीकै थ्रो जाने भयो, मुखकै थ्रो जाने भयो, जसले गर्दाखेरि मुख र नाकमा चाहिँ हालेर चेक गरिन्छ जहाँ लङ्समा जाने द्वारलाई। किनभने अन्ततिर यसले असर गरेको चाहिँ के छ भने असर गर्दैन, अन्ततिर भएर शरीरको बाहिर भागमा भएर अथवा त्यो चाहिँ के छ भने मुख र नाकभन्दा बाहिर भएर त्यसले असर गर्दैन, किनभने त्यो भित्र प्रवेश गर्नै पर्छ। त प्रवेश गर्ने द्वार त्यही भावनाले मुखै भावनाले मुख र नाकमा चाहिँ चेक गरे। अथवा यसमा चाहिँ यहाँले सुरुमा जोडेको जस्तै फोहोर कुराहरू पनि हाम्रो यो मुखैबाट प्रवेश गर्ने भएकोले गर्दाखेरि पनि त्यो स्वाब भनेको पनि एक हिसाबले हामीले फोहोर छ कि छैन भनेर टेस्ट गर्ने नै होला सम्भवतः डाक्टर वैज्ञानिक। एकदमै लामो पाठ छ हजुर सर। यस्तो चाहिँ फोहोर भन्नाले के हो भने सम्पूर्ण ब्याक्टेरियाहरूको द्वार हुन्छ नि, मेन द्वार भनेको मुख हो। हामीले मुख स्वास्थ्यलाई के भन्छ भने त्यो द्वारमा चाहिँ अहिले कोभिड-19 को विषयमा स्वाब चेक गर्दा अब अहिलेको लेटेस्ट इन्फर्मेसन तपाईँलाई भन्नु, अब त जिब्रो चेक गर्दा मात्रै सम्पूर्ण शरीरको ब्लड टेस्ट गर्न आवश्यक छैन भन्ने कुराहरू चाहिँ नयाँ लेटेस्ट डेभलपमेन्ट भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब राम्रो जाने पनि मुख, नराम्रो जाने पनि मुख, सफा जाने पनि मुख, फोहोर जाने पनि मुख, राम्रो बोल्ने पनि मुख, नराम्रो बोल्ने पनि मुख। त्यस कारणले गर्दाखेरि यो भाइरस जुन महामारी भएर संसारलाई प्यारालाइज गर्थ्यो त्यो भाइरस पनि जाने मुख। अनि मुखमा संवेदनशील के हुनुपर्दछ भने राज्यलाई पनि मैले बार बार भन्छु, तपाईँ मुख स्वास्थ्यलाई केयर गर्ने अभियान लिएर आउनुहोस्। मैले मैले विभिन्न चाहिँ के छ भने उहाँहरू इन्भल्भ हुँदाखेरि पनि मैले भनेको छु, पनि सामाजिक सञ्जालमा पनि म विभिन्न ठाउँमा पनि भनिराखेको छु, यदि मुख स्वास्थ्यलाई केयर गरिदिनु हो भने 90% रोग लाग्दैन। यो भाइरसको त कुरै छोडौँ, यो भाइरस त छिर्नै पाउँदैन। तपाईँले मुखलाई कन्ट्रोल गरिदिनु भयो, मुखलाई चाहिँ के छ भने तपाईँले एउटा नियमित तपाईँले आफूले जुन कुरा गर्नुपर्छ। अब म फेरि के छ भने यसका प्रिकसनरी पार्टहरू गर्दाखेरि पनि मुखलाई नै गर्ने अथवा नाकलाई गर्ने होइन, कसरी गर्ने यदि यी कुराहरू सिकाइदियौँ भने शरीर स्वस्थताको बोनस पनि हामी प्राप्त गर्छौँ। अब भन्नु न, नर्मली तपाईँलाई मुखकै कारणले अहिले भएका हामीले जुन नन इन्फेक्सस डिजिज, यो त इन्फेक्सस डिजिज भयो, नन इन्फेक्सस जुन नसर्ने रोगहरू पनि बढ्दो क्रममा छ। हजुर अब त्यो खानपिनले गर्दाखेरि, राम्रो खानेकुराहरूले गर्दाखेरि हो भने अब नियमित एक्सर्साइज छैन, व्यायाम छैन, योग अभ्यास छैन, अब खानेकुरा हाम्रो त्यही हिसाबमा छ, त्यसले प्रब्लम गर्यो। अब इन्फेक्सस डिजिजमा चाहिँ सर्ने कुरा जब भन्नु न, झाडा पखाला लाग्छ, तपाईँले झाडा पखाला के लाग्छ त? तपाईँले खाएकै चिजबाट लाग्ने त हो नि, आइभी दिएर लाग्यो त होइन, तपाईँ इन्जेक्सन लगाएर लाग्यो त होइन। तपाईँले खानेकुरा यदि तपाईँले मुखलाई नै फिल्टर गरिदिनु भयो, मुखलाई नै क्लियर गरिदिनु भयो भने भाइरसको त कुरै छोडौँ, भाइरसलाई मुखलाई नै रोकिदिनु हो भने त
भाइरस जस्ता अरू ब्याक्टेरिया कुनै पनि संक्रमणहरू चाहिँ तपाईँका नजाने हो। त्यस कारणले हामीले के भनेका छौँ भने यदि तपाईँले मुख स्वास्थ्यलाई मात्रै केयर गरिदिनु भयो भने 90% त रोगै लाग्दैन। हजुर डाक्टर साहब, यसमा थोरै भाइ जस्तो यो मास्कको प्रयोग हामी यति बेला गरिरहेका छौँ, जुन हामीले फोहोर कुराहरू हामीले प्रवेश नगरौँ, मुखको मात्रै स्वास्थ्यको अथवा नाकको अथवा अनुहारको स्वास्थ्यको मात्रै हेरचाह गर्दाखेरि कोभिड-19 मात्रै होइन हरेक खालका सर्व रोगबाट हामी बच्न सक्छौँ भनिरहँदाखेरि यो मास्कले चाहिँ हामीले भित्रपट्टि फोहोरै राखे पनि बाहिर चाहिँ कभर गरौँ भन्ने हिसाबले पनि त्यो मास्कको प्रयोग भएको यदि हामी सफा हुने हो भने त्यो पनि पर्दैन भन्नेतर्फ यहाँको धारणा अथवा त्यो विचार हो कि के हो? होइन, मास्कको उचित प्रयोग हुनुपर्छ भन्ने छ। मास्कको कसरी उपयोग हुनुपर्दछ भने मास्क चाहिँ जस्तो एउटा डाक्टर, म त चिकित्सक हो नि त, चिकित्सकले बिरामी हेर्दा मास्क लाउनु पर्यो किनभने मेरो संक्रमण उसलाई नजाओस्, राइट? तपाईँले जुन मान्छे छ, तपाईँ यदि कहीँ मान्छे अलग मान्छेका जानुहुन्छ, भिडभाडमा जानुहुन्छ भने अरूका संक्रमण नसरुन् भनेर हो। यदि मुख स्वास्थ्य तपाईँले केयर गर्नु भएन, मुखभित्र फोहोर छ भने त्यहाँ ब्याक्टेरियाहरू जम्मा भएका हुन सक्छन्, ती ब्याक्टेरियाहरू भित्र इन्टर गर्न सक्ने, रगतमा जान सक्ने, त्यसले चाहिँ अर्कै निम्त्याउँछ, अर्कै पार्ट भयो। तर मास्कलाई चाहिँ के उचित प्रयोग हुनु पर्यो भने यदि तपाईँ भिडभाडमा जानुहुन्छ अरूका संक्रमण नसरुन् भनेर राख्नु पर्यो। अब घरमा दिनभरि तपाईँ चाहिँ अब यसलाई चाहिँ अनुचित प्रयोग गर्नु भएन, त्यसलाई चाहिँ के छ भने तपाईँले घरमा दिनभरि बस्दाखेरि चाहिँ परिवारसँग मास्क लाउने, राति त्यही परिवारसँग चाहिँ सँगै सुत्ने मास्क खोलेर, त्यसको त अर्थ भएन। अनि यसका अनुचित प्रयोग र यसलाई चाहिँ के छ भने जसले गर्दाखेरि त्यसका चाहिँ के छ भने असर रोक्न पनि सकिएन। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यदि तपाईँ चिकित्सक हुनुहुन्छ भने उसले मास्क लाउनु पर्यो बिरामीको प्रोटेक्सनको हिसाबमा। तपाईँ भेटबाट जानुहुन्छ भने आफ्नो प्रोटेक्सनको हिसाबमा पनि तपाईँले के छ भने मास्क लाउनु पर्यो हो। नभए अन्यथा मर्निङ वाक गर्न जाँदा तपाईँले आफूलाई स्वस्थ राख्ने, मुखलाई स्वस्थ राख्ने आफ्नो ठाउँमा छ, तर मास्कको प्रयोग चाहिँ तपाईँले आवश्यकता अनुसार भनेको अब मर्निङ वाकमा फ्रेस हावामा तपाईँ जानु भएको छ, अब तपाईँले त्यहाँ मास्क किन लानु पर्यो? कोही मान्छे छैन त्यहाँ, तपाईँ एक्लै हिँड्नु भएको छ, मास्क लाउन आवश्यक छैन किन तपाईँले शुद्ध। यदि तपाईँ मास्क यदि लाउनुहुन्छ भने पनि जस्तो हामी विभिन्न प्रकारका महँगा मास्कहरू लाउँछौँ, किनभने महँगा मास्कहरू किनेर लगाइरहेछौँ, त्यो महँगा मास्कहरू त अझ तपाईँको अक्सिजन कम्प्रोमाइज गर्छ। अक्सिजन कम्प्रोमाइज गरेर रिसर्चहरू विभिन्न आछन्, फेरि यसमा विभिन्न प्रकारका रिसर्चहरू छन्। रिसर्चले के देखाउँछ त भन्दाखेरि यसले अक्सिजन लेभल कम्प्रोमाइज गर्छ, किनभने एउटा मान्छेले 100% अक्सिजन लिनुपर्छ। 100% अक्सिजन उसले कसरी प्राप्त गर्न सक्छ? मुखमा मास्क लगाएर। त्यसकारणले उसले के गर्नु पर्यो त भन्दाखेरि उसको त्यो मास्कले चाहिँ तपाईँको कम्प्रोमाइज गर्ने हो। त्यसकारणले यसले चाहिँ शारीरिक इफेक्ट लङ टर्ममा गर्नु सक्छ। हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, आज हामीले दुईवटा विषयवस्तुमा केन्द्रित रहेर तपाईँमा यो साता गरिएको कुराकानी प्रस्तुत गऱ्यौँ। खास गरी मुख र अनुहारसँग सम्बन्धित र मृगौलासँग सम्बन्धित विषयवस्तु थियो र यसले कोभिड-19सँग कस्तो सम्बन्ध राख्छ यो विषयमा हामीले कुराकानी गरेका थियौँ। सो विषयवस्तु तपाईँमा प्रस्तुत गऱ्यौँ। हवस् त, आजको लागि कार्यक्रमबाट हामीले बिदा माग्ने बेला हुने लागेको छ। बिदा माग्नुभन्दा पहिले तपाईँले जिज्ञासा र गुनासा पठाउने माध्यमहरू यहाँनिर प्रस्तुत गर्दैछौँ। कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। हवस् त, आजका लागि कार्यक्रम कोभिड हेडलाइनको समय यति नै। तपाईँ हाम्रो भेज अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्डहरूलाई नदिउँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखोलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन? सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ, एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ।
वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।